फर्स्ट काम भन्दाखेरि चाहिँ हाम्रो एमाटोको काम थियो है, एकदम सबैजनाले कतिजनालाई थाहा पनि हुनसक्छ है। हजुर नमस्कार सबैजनालाई, वेलकम यस भिडियोमा। र आजको यस भिडियोमा चाहिँ जापानमा स्टुडेन्टदेखि वर्किङ लाइफसम्म आइपुग्दाको अनुभव तपाईँहरूकोमा सेयर गर्न गइरहेको छु। र आजको यस भिडियोमा जापानमा स्टुडेन्टदेखि वर्किङसम्मको अनुभव सेयर गर्न म एकजना मेरो साथीलाई बोलाउन गइरहेको छु र उहाँलाई केही प्रश्न सोध्नेछु। सो वेलकम तपाईँलाई यस भिडियोमा। थ्याङ्क यू। अब जति पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँलाई हजुरको छोटो परिचय दिनुहोस्। मेरो नाम चाहिँ विजय नेपाली हो। नमस्कार सबैजनामा, अनि म हाल चाहिँ टोकियोमा बस्दै गरेको छु। हजुर, जापानमा तपाईँ कुन भिजामा र कहिले आउनुभएको जापान? म एज स्टुडेन्ट भिजामा आएको हो जापानमा, र म फर्स्टमा जापान आउँदाखेरि चाहिँ 2016 सिचिगाजुमा आएको। भनेपछि तपाईँ जापान आउँदा सुरुपल्ट जापान टेक्दाको अनुभव केही सेयर गरेन? जापान आएपछि धेरै होइन बिक्री हुने कुराहरू धेरै थियो होइन। अब र जापानमा आयो सबैभन्दा मनपर्ने कुराहरू भनेको चाहिँ जापानको सरसफाइहरू भयो होइन, यहाँको रुल्सहरू एकदम फलो गर्ने कुराहरू, हरेक कुराहरू मनपर्ने थियो होइन। सबैभन्दा बढी मनपर्ने भनेको चाहिँ मलाई चाहिँ यो हुन्छ नि सरसफाइको बारेमा, एकदम गोमीहरू वाक्य गरेर राख्ने होइन, चटर रोडहरू सफा, त्यो चाहिँ एकदम राम्रो, एकदमै राम्रो छ जापानको। जापान स्कुलमा पढ्दै गर्दा सबैभन्दा सुरुको पार्ट टाइम जब के थियो हजुरको? सुरुमा त पहिलो कुरा काम पाउन गाह्रो हुन्छ होइन, अभियसली होइन, तपाईँको काम पाउनलाई हाम्रो लगभग 1 month प्लस लागेको थियो होला होइन। र फर्स्ट काम भन्दाखेरि चाहिँ हाम्रो एमाटोको काम थियो होइन, एकदम सबैजनाले कतिजनालाई थाहा पनि हुनसक्छ होइन, किनभने मैले पनि गरेको। सुरुमा जापान आउँदाखेरि अब भाषा नआउँदाखेरि भेट्ने काम भनेकै नर्मली एमाटो बेन्तो त्यस्तै त हो होइन। सो कुन टाइम दिउँसोको काम थियो कि बेलुकाको थियो? मर्निङमा मेरो क्लास थियो, त्यही भएर मेरो डे काम गर्थेँ प्रायः, नाइट काम चाहिँ थिएन। तपाईँको क्लास चाहिँ कति बजीदेखि कति बजीसम्म थियो जापान स्कुलको क्लास? नर्मली मर्निङ क्लास 9-12 त्यस्तै हुने गर्छ, मेरो 9-12 थियो, अनि काम चाहिँ दिउँसो भनौँ न। जापानिज स्कुल मेरो चाहिँ अब सिचिगाजुमा आएको भएको कारणले गर्दाखेरि मेरो चाहिँ 21 महिनाको कोर्स थियो होइन, 21 महिनाको कोर्स सचिग्यो भएर त्यस पछाडि सेन्टमन गएको पढेको मैले। र त अब अघि तपाईँसँग कुरा हुँदाखेरि तपाईँले नेपालको ब्याचलर पनि थियो भन्नुभएको थियो, अनि अहिले चाहिँ अहिले पनि जति पनि नेपालबाट जापानमा स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, यदि नेपालको दाइगाको ब्याचलर छ भने डाइरेक्ट वर्किङमा पनि चेन्ज गर्न मिल्छ भन्ने गरिन्छ, र कतिले गरेको पनि हामीले पाउँछौँ मेरो साथीहरूबाट मैले सुने अनुसार। सो तपाईँले चाहिँ ट्राई गर्नु भएन, मतलब जापानिज स्कुल सकिने बित्तिकै वर्किङमा? नर्मली मैले चाहिँ सोचेको त थिएँ, तर मेरो चाहिँ अब त्यही हो, अब नियनकोहरू अलिक गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ अब 2 वर्ष प्लस गरेर सेन्टमन गएकोबाट नियनको पनि राम्रो बनाउन त भन्ने खालको हिसाबले सबैजना सेन्टपाहरूले पनि त्यही खालको सजेसन दिएर चाहिँ नियनको गएको। तपाईँले नियनको गएको 21 महिना पढ्नुभयो, त्यसपछि सेन्टमन गएको चाहिँ कति वर्ष पढ्नुभयो? सेन्टमन गएको 2 इयर्सको कोर्स हुन्छ, 2 इयर्स सोचेको गरेर त्यसपछि मात्रै वर्किङ गरेको मैले। भनेपछि ओभरअल स्टुडेन्ट लाइफ यदि फर्केर हेर्दाखेरि कस्तो गाह्रो थियो, कस्तो ओभरअल थियो तपाईँको? गाह्रो ओभरअल मिक्स ब्याक्स हो भनौँ होइन, गाह्रो पनि थियो रमाइलो पनि थियो, दुइटै थियो होइन। अन्त धेरै कुरा लर्निङ हुन्छ होइन, सबै कुरा नयाँ हुने भएपछि सिक्दै जाने गर्छ, रमाइलो पनि हुँदै जान्छ, गाह्रो त लाइफमा गाह्रो भइहाल्छ नि, काम प्लस सिक अब पढाइ सबै थोक। त्यसपछि अहिले चाहिँ हजुर वर्किङ हुनुहुन्छ है, अहिले हजुरको वर्किङ केमा गर्दै हुनुहुन्छ र अहिले हजुरको काम गर्ने प्लेस कुन ठाउँमा छ? मेरो चाहिँ अहिले वर्किङ सुरुदेखि म होटलमा गरिरहेको छु, र यो टोकियोमा छ, अनि अब 4 वर्ष हुन लाग्यो म त्यहीँ गरिरहेको छु। एउटै काममा 4 वर्ष भयो, भनेपछि सुरुमा वर्किङ गर्दाको अनुभव कस्तो रह्यो तपाईँको? वर्किङमा अब त्यही हो, अब के भन्छ, अरू बाहिर भन्दा चाहिँ वर्किङमा अलिक डिफ्रेन्ट हुने गर्छ होइन, हरेक कुराहरू, अनि त्यो रुलहरू पनि अब फलो त गर्नुपर्छ अरू बाहिरमा पनि है, तर वर्किङमा चाहिँ अलिक बढी नै हुन्छ होइन। त्यही भएर अब सुरुमा गाह्रै हुन्छ जे कुरा पनि, अब कामहरू नारेर हुन्जेलसम्म, त्यस पछाडि सबै कुरा गर्दै गएपछि सजिलो हुन्छ। भनेपछि वर्किङ भिजा भइसकेपछि जुन हजुरले भने जस्तै रुल्स त अब स्टुडेन्ट लाइफमा काम गर्दा पार्ट टाइम गर्दा पनि गर्नुपर्छ, तर नर्मली वर्किङ भएपछि रेस्पोन्सिबिलिटी चाहिँ बढी हुन्छ भन्ने कुरा भयो है। सो अहिले इन्कमको हिसाबले पनि कतिपय अब हाम्रो सोच कतिपय भिओभिडी हेरिराख्नु भएछ नि त, स्टुडेन्टमा हुँदाखेरि भन्दा वर्किङमा राम्रो या स्टुडेन्टमै राम्रो, इन्कमको हिसाबमा तपाईँको विचारमा कुनमा बेटर हुन्छ वर्किङ? यो सेलेरीको हिसाबमा चाहिँ होइन, मान्छे अनुसार फरक हुन्छ सेलेरी होइन। अब तपाईँको कस्तो हुन्छ भने काम स्टुडेन्टमा अब नर्मली त भनेको आरुबाइतोबाट होइन काम गर्ने गएको फीहरू तिर्नुपर्छ होइन, धेरै खर्च बढी हुन्छ, त्यो हिसाबले गर्दाखेरि अब स्टुडेन्टभन्दा वर्किङमा अब बढी हुनसक्छ होइन, सेभिङ राम्रो हुनसक्छ, अनि तपाईँको अब
मान्छे अचार हुन्छ भनौँ, त्यो काम बढी गऱ्यो भने बढी हुने नै हो र त. प्लस वर्किङको फाइदा भनेको एउटा एउटा काम रेगुलर जानुपर्ने हुन्छ र त्यहीँबाट सर्टेन छुट्टी पनि हुन्छ, प्लस यदि हाम्रो आफ्नो फ्यामिली पनि लिएर आउन सकिन्छ. सो भनेपछि तपाईँको ओभरअल अहिले जापान आएदेखि अहिलेसम्म यदि समय हेर्ने भने 8 वर्ष पुग्यो है, र तपाईँको विचारमा थुप्रो अहिले अरू देश पनि राम्रो, जापान राम्रो या अरू अस्ट्रेलिया अमेरिका अरू कन्ट्रीहरू पनि राम्रो भन्ने गरिन्छ, तपाईँको विचारमा चाहिँ जापानमा लङ टर्म बस्दा बेटर हुन्छ कि मुभ आउट हुँदा राम्रो हुन्छ, के लाग्छ तपाईँको विचारमा? यो सबै भनेको कोचिन एकदम हुन्छ नि, एकदम पर्सनल भ्यू हुन्छ यसमा होइन. तर अब मलाई चाहिँ कोचिन एकदम पर्सनली चाहिँ के लाग्छ, जापानमा एकदम राम्रो लाग्छ होइन, जापान मन परेरै मलाई चाहिँ मन लाग्छ होइन. अरू कन्ट्रीमा भन्दा पनि जापान नै बसिरहनु मन लागेको छ मलाई. तपाईँलाई जापान नै प्रिफर गर्नुहुन्छ है. भनेपछि जति पनि यो भिडियो अहिले नेपालबाट हेर्दै हुन्छ, यो भिडियो म फेसबुक त्यसै गरी युट्युब त्यसै गरी हामी टिकटकमा हामी यो भिडियो हाल्छौँ, र जति पनि यस भिडियो हेर्दै हुनुहुन्छ अहिले जापानी भाषा पढ्दै हुन्छ. अहिले त तपाईँको विगत यतादेखि SSW स्टुडेन्ट त पहिलेदेखि त्यो SSW अलिक बढी आउँदै हुनुहुन्छ नि त, र या चाहे SSW आउँदै हुनुहुन्छ, चाहे त्यो स्टुडेन्टमा आउँदै हुनुहुन्छ या डाइरेक्ट वर्किङमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले के एउटा जापानमा आउँदा यो गर्दा बेटर हुन्छ भन्ने केही सजेसन दिन चाहनुहुन्छ? मुख्य भनेको त भाषा हो होइन, भाषा राम्रो पढ्नु होला होइन. भाषा अब यहीँ हुनुहुन्छ भने अब काम सँगसँगै भाषा पनि सँगसँगै अगाडि बढाउनु होला होइन. राम्रो भाषा गर्नुभयो भनेदेखि अब गाह्रो त हुन्छ होइन, काम प्लस भाषा दुइटैमा फोकस गर्नु होला. र काम भाषा सँगसँगै जापानको रुल्सहरू पनि एकदमै अब के भन्छ सिक्ने कोसिस गर्नु होला होइन सकेसम्म होइन. जापान नेपाल र जापानमा धेरै फरक पर्छ र नयाँ रुल्सहरू हामीलाई नयाँ लाग्न सक्छ तर फलो नगरी नहुने हुन्छ. त्यस्तो कुराहरू चाहिँ अलिकति विचार गर्नु होला जस्तो लाग्छ. धेरै धेरै धन्यवाद, र यस भिडियोमा हामीले जापान बसाएको केही अनुभवहरू सेयर गऱ्यौँ. ह्याभ अ ग्रेट डे. थ्याङ्क यू. थ्याङ्क यू.